I'm nervous. uh, I'm just very happy to be part of this team and especially this project. I know, किनकि this character जुन मलाई मन परेको मलाई यो क्यारेक्टर सुनाइ नै मैले हुन्छ भने हो कि पहिला चाहिँ आई वाज भेरी नाइ हेरौँ पहिला सुनौँ स्क्रिप्ट भनेर होइन तर उहाँले चाहिँ मलाई क्यारेक्टर भन्नुभयो मेरो आई वाज दे वर लाइक तिमी नै हो तिमी बाहेक हामीले अरूलाई देख्न सक्दैनौँ कि हामी यो मुभी किन बनाउने टाइपको कुराहरू भयो कि अनि मैले पछि क्यारेक्टर सुनेँ अनि आई वाज लाइक ओ माई गड दिस इज मेड फर मी so मेरो character is very sassy, very bold and very risk taking के she's very gutsy त्यो हुन्छ नि मान्छेलाई आर्ट हुन्छ तर एक्सन लिँदैन नि आफ्नो आर्ट र आफ्नो इगो र आफ्नो डरले तर she doesn't care about anything anyone उसलाई यो चाहियो भनी चाहियो यो मान्छे चाहियो भने मान्छे चाहियो कि so it's very different अनि even though this team is very new they have the life experience and they are undoubtedly very fabulous people. So our movie is gonna be full cinematic, entertainment, larger than life. So I was just excited to do something that I actually enjoy. Thank you. Thank you. यो फिल्मको पहिलेबाट सुटिङ हो के हो अझै डिटेलमा थोरै र सम्भावित दुई एक्टरहरूको कुरा चाहिँ यहाँ के सुन्यो भने अडिसनबाट भन्ने कुराहरू आयो क्या धेरै नेपाली फिल्महरूमा अडिसन भनेर नाम सुन्छौँ अनि लास्टमा चाहिँ चलेकै कोही कलाकारहरू देख्छौँ क्या हामी यो फिल्ममा के छ सो हामीले चाहिँ नखोजेको होइन धेरै नै ट्राई गऱ्यौँ नेपालमा नेपाली फिल्म इन्डस्ट्री फर्चुनेटलीमै कोही हुनुहुन्छ कि जसले चाहिँ यो रोललाई पुल अफ गर्न सक्नुहुन्छ भनेर सोचिरहेको थियौँ बट देन हामीलाई एकदमै राम्रो टाइम यो रोलको लागि चाहिरहेको थियो अनि त्यो कमिटमेन्ट टाइम अनि ट्यालेन्ट चाहिँ हामीले भेटेको छैनौँ होइन सो हाम्रो मेन कुरा नै हामीले अडिसन गरेर भए पनि हामीले त्यो ट्यालेन्ट चाहिँ खोज्छौँ भन्ने नै प्लानमा छौँ क्या सम्राज्ञीजी कस्तो तपाईँको भाग्य कस्तो छ भने नि एकदम राम्रो स्टारसँग जोडिएर चाहिँ होइन फिल्ममा डेब्यु गर्नुभयो अनि पछाडि जोसँग काम गर्नुभयो ती कलाकारहरू नायकहरू चाहिँ स्टार हुनुभयो क्या यसबाट पनि त्यस्तै सन्दर्भ जोड्दैछ क्या त्यही नै चाहेको किनकि आई फिल लाइक टन्ने अपर्च्युनिटी नपाउनु भएको देयर आर भेरी ट्यालेन्टेड पिपल आउट देयर तर हामीले कहिले चान्सै दिन नसक्या हो कि होइन सो योपालि सिरियसली नै क्रिस र अर्जुनको लागि हामीले सिरियसली नै एकचोटि अडिसन गरेर खोतलौँ न खोजौँ न ट्यालेन्ट खोजौँ त्यो बाहेक ग्रुमिङ त हामीले हाम्रो एक्टिङ वर्कसप हुन्छ त्यो क्लासेसहरू हुन्छ ग्रुमिङ त हामी गरिहाल्छौँ होइन बट वी वान्ट रियल र ट्यालेन्ट के अ न्यू फेस या डिरेक्टर साहब भन्नु न अलिकति हिरोको क्राइटेरिया सम्राज्ञीजीले कस्तो हिरो खोज्दै हुन्छ दुईजना बादशाह र एका बादशाह र एका भन्दा पनि हाम्रो क्रिस र अर्जुन हो भनौँ न सो सम्राज्ञीलाई अब उसको स्क्रिन प्रेजेन्स कस्तो छ तपाईँहरूले देखिनु भएको छ सेन्सेसनलै छ उसलाई पनि उसको एक्टिङ एबिलिटीसँग म्याच गर्ने नै खोजिरहेको छु भन्दै हाम्रो क्रिस भनेको सबै यङ फन हाम्रो एकदमै हट्टा खट्टा क्यारेक्टर हुनुहुन्छ जो चाहिँ यो दुईजना क्यारेक्टर चाहिँ यस्तो हुनुपर्छ कि जब स्याम स्क्रिनमा आउँछ उनीहरूले पनि त्यही एबिलिटीको एक्टिङ गर्नु पऱ्यो क्या हाम्रो कति भइरहेछ भने के भइरहेछ भने अहिले यस्तो सेन्सेसनल स्याम छ सेन्सेसनल स्यामको साथ हामी सेन्सेसनल क्रिस र अर्जुन पनि खोजौँ न अहिलेको लागि किनभने अहिले उसलाई उसको एक्टिङ एबिलिटी भनेको एकदमै हाई नै छ अनि त्यहीलाई नै म्याच गरेर हामीले त्यस्तै क्यारेक्टर खोज्दैछौँ सम्राज्ञीजी जस्तो अब यो यसको यो मेटाफोर नै युज गरेको होला होइन एकादशी भाषा होइन को एकादशी भाषा क्यास गर्नु म के हो तपाईँ के अरे मिसी क्विन सो हाम्रो दुईवटा क्यारेक्टर इज भेरी डिफ्रेन्ट क्यारेक्टर होइन हाम्रो मेल क्यारेक्टरमा एकचोटि भनिदेऊ न बुझाइदेऊ न सो विल बी इजी कि सो फ्युचरमा जोहरू अडिसन गर्न आउनुहुन्छ नि दे विल बी प्रिपेयर्ड कि हाम्रो दुईवटा क्यारेक्टर इज भेरी डिफ्रेन्ट नि त दुईजनाले एकदमै अर्बन सराउन्डिङमै हुर्केको क्यारेक्टर हो एउटा अलिकति के भन्छ प्रिभिलेजमा हुर्केको क्यारेक्टर हो भनेदेखि एकजना चाहिँ अलिक मिडल क्लास फ्यामिली
बिलोङ गर्ने क्यारेक्टर हो अनि हामीले कस्तो खालको क्यारेक्टर खोजिरहेको छ भने हेर्नु हाम्रो नामै एक्का मिस्सी बासा छ सी इज द क्विन हामीले एउटा किङ र एसै खोजिरहेको छौँ क्या सो उसलाई जो मान्छे सुट गर्छ त्यो मान्छे नै खोजिरहेको हो एज अ पर्फर्मर एज अ लुक्स सबै कुरामा चाहिँ त्यस्तै खालको खोजिरहेको हो या अलिकति रमाइलो प्रसङ्ग पनि गरौँ होइन जस्तो तपाईँ तास कतिको खेल्नुहुन्छ कतिको ज्ञान छ कति पैसा हार्नु भएको छ म हरेक दसैँमा नि जहिले पनि मेरो साथीहरूले मलाई सिकाउँछन् अनि त्यति बेला खेल्छु अनि त्यो बिगिनर्स लक भन्छ नि बिगिनर्स लक भएर आई अलवेज विन तर फेरि नेक्स्ट वर्ष फेरि मलाई नेक्स्ट इयर फेरि सिकाउनुपर्छ कि बिर्सिसके हुन्छ कि म त्यो ग्याम्बलिङ यो जुवाडी मेरो इन्ट्रेस्ट छैन टु बी अनेस्ट वाइ दिस लङ ग्याप यस्तो भयो मलाई चाहिँ के भयो भने बरु कम मुभी गर्छु तर क्वालिटी गर्छु भनेर मलाई अफर्सहरू नआएको होइन आएको हो होइन तर कुनैले पनि मलाई एक्चुली छुँदै छुएन कि त्यस्तो मनपर्ने स्क्रिप्ट त्यो मनपर्ने क्यारेक्टर नै मैले भेटाइनँ अनि कि म गर्दिनँ नि भयो कि किनकि लाइफ इज गुड गऱ्यो भने चाहिँ राम्रो गर्छु कि नगर्ने अनि फाइनली कतिपछि राम्रो आयो अनि या हजुर आई त मिस इट बिकज सुटिङमा अर्कै मजा आउँछ कि त्यो हाम्रो कमराड्री हाम्रो त्यो टिम हुन्छ नि म मात्रै काम गरिरहन्न मेरो अगाडि लाइटम्यान दाइहरू काम गरिराख्नुहुन्छ क्यामेरा टिम काम म जस्तो जाडोमा सुटिङ भयो नि अनस्क्रिन म कापिरहेको छु भनेर हुन कि सबैजना कापी काम गर्छन् गर्मीमा हातता गर्दै गर्मीमा पनि त्यसरी नै काम गर्छन् सबैजना लागि परेका हुन्छन् त्यो एउटा स्क्रिन प्रेजेन्स र त्यो सोचे जस्तो काम निकाल्नुको लागि सो त्यसमा मजै अर्कै छुट्टै छ कि सो या आई लभ वर्किङ सबैभन्दा धेरै सेटको चिया मलाई खोइ किन मलाई चिया मन नै पर्दैन बाहिर तर मलाई सेटको चिया अर्कै मिठो लाग्छ यसो कहिलेकाहीँ खाली भएको बेलामा होइन प्रायः मेकरसँग तपाईँको त राम्रो सम्बन्ध छ नि त खाली भएको बेलामा सुटिङ नभए पनि यसो चिया खान जान्छु भन्ने मूर्ति आएन त्यस्तो गर्दैन त्यस्तो कहिले पनि गरिएन भएन त्यस्तो कहिले पनि अनि यो बिचको यो ग्यापको केही रमाइलो किस्साहरू सेयर गर्नु न तपाईँको लाइफ रमाइलो किस्सा भनेको लाइफमा धेरै ठुलो कुराहरू भइरहेको हुन्छ सानो कुराहरू भइरहेको हुन्छ तर यही भन्छु कि म एकदमै खुसी छु अनि हेल्थ वाइज आई थिङ्क पहिला म त्यति कन्फिडेन्ट थिइनँ होला पहिला मेरो हेल्थ ठिकैको थियो होला अहिले आई बिन भेरी फोकस अन माई हेल्थ मेरो डायट मेरो पिस मेरो फ्यामिली माई फ्रेन्डसिप मेरो लभ लाइफ एभ्रिथिङ इज जस्ट लाइक सोचे जस्तो अहिले टाइम त्यो उमेर जति बढ्दै जान्छ नि त्यति कन्फिडेन्स आउँदो रहेछ कि त्यति थाहा हुँदो रहेछ कि मलाई के मनपर्छ मलाई के सुहाउँछ मलाई के रुच्दो रहेछ सो या सबै राम्रो छ